स्थानीय तहको निर्वाचन 2079 काठमाडौँ ललितपुर र भक्तपुरमा नजर नेपाल दृश्यको दर्शकबिन नमस्कार मुलुक स्थानीय तहको निर्वाचनमा हुमिएसँगै उपत्यकाको विभिन्न ठाउँमा पुगेर महानगर र नगरवासीहरूको समस्या र गुनासो बुझ्ने क्रममा आज हामी टोखा नगरपालिका आइपुगेका छौँ अघिल्लो निर्वाचनमा जितेर गएका जनप्रतिनिधिले कति सपना पुरा गर्न सके त नगरवासीहरूको समस्यालाई कति समाधान गर्न सके त नगरवासीहरूको यस विषयमा धारणा के छ त उनीहरू के चाहन्छन् त स्वयं जनप्रतिनिधि यस विषयमा के भन्छन् त आज हामी यही र यस्तै सन्दर्भमा रहेर जानकारी दिनेछौँ सुरुमा हामी नगरवासीको अवस्था जान्नेछौँ नगरवासीले चुनेर पठाएको मतले कतिको काम गरेन यस विषयमा हामी स्वयं नगरवासीहरूलाई भेटेर उनीहरूको प्रतिक्रिया लिनेछौँ निर्वाचन भनेको चाहिँ मलाई के लाग्छ भने यो देशको ढुकुटी सक्यो भने एउटा खेल मात्रै हो जस्तो लाग्छ यो 5 वर्षसम्म चुनाव गरेर हामी योभन्दा पहिले पनि हामीले भोट दियौँ नेताहरूलाई धेरै भोट दियौँ धेरै चुनाव भयो अहिलेसम्म देशको स्थिति हेर्ने भने उही छ यहीँ नगर यहीँ हेर्ने भने न अगाडि हेर्नुहोस् उहाँ रोड अझै पनि त्यहाँ पिच भएको छैन राम्रोसँग यहीँ पनि मेयर साहबको जाने बाटो हो भनौँ न यो त एउटा यताउता पनि हेर्दाखेरि केही थोरै विकास भए जस्तो चाहिँ लाग्छ म यहाँको अथवा 4-5 वर्षको हिसाबमा योभन्दा पहिलादेखि दृश्य र अहिले केही ठाउँमा रोडहरू पिच भए जस्तो चाहिँ लाग्छ तर जति विकास हुनुपर्ने हो त्यो भएको जस्तो चाहिँ लाग्दैन यहाँ जनताको एउटा मतको कदर चाहिँ भएको छैन जस्तो लाग्छ अब अझै पनि वैशाखमा चुनाव आउँदैछ अब जस्तै यहीँको कुराहरू सो यहीँको एउटा सिचुएसन लिने हो भने चुनावमा जसरी नेताहरू घर घरमा आएर एउटा अब नमस्ते गरेर जान्छन् घरमा आएर खुट्टै ढोक्लान जस्तो गर्ने शैलीमा आउँछन् जुन अहिले चुनाव आउँदा चाहिँ त्यसपछि जब उनीहरूले चुनाव जितिसकेपछि गइसकेपछि अहिलेसम्म म यहीँको यहीँ भएर पनि अहिलेसम्म मैले कुनै नेता यो एउटा जनताको घरसम्म के छ दुःख भनेर त्यसरी आएको चाहिँ मैले अहिलेसम्म देखेको छैन अथवा जोसुकै नेता हुन जुनसुकै पार्टीको होस् अब मलाई पनि यो पार्टी त्यो पार्टी भन्ने छैन अथवा जुन आफ्नो मन लाग्यो त्यो पार्टीलाई भोट दिने त्यही पनि एउटा कोही नेता पनि एउटा जनता घरसम्म चाहिँ मैले अहिलेसम्म देखाएको छैन एउटा दुःखी गरिब जनता घरसम्म तपाईँलाई के गाह्रो छ के समस्या छ भनेर यो चुनाव जितिसकेपछि गएको चाहिँ मैले अहिलेसम्म देखाएको छैन पहिला त यहाँ बत्ती हालिदिन्छु भन्थ्यो यहाँ मान्छे कति बस्छ होइन नराम्रो मान्छे भनौँ न होइन केटाकेटीहरू अब यहाँ बत्ती हालिदिन्छु भन्थ्यो अनि अब त्यो बत्ती पनि छैन यहाँ अँध्यारो हुन्छ राति भएपछि होइन त्यही हो यहाँ बत्ती हालिदिन्छु भन्थ्यो के भन्थ्यो भन्न त भनिहाल्छ नि है के अब तर त त्यो भनेको जस्तो चाहिँ पुरा छैन भन्नु पऱ्यो नि ठिकै छ स्वास्थ्य म कहीँ जान्न देखेको ठाउँ राम्रै लाग्छ होइन अरूहरूसित कसै बोलायो भने म त्यति बथानमा जान्न त्यति थाहा पनि हुन्न तर देख्दा राम्रै छ भोट त जसलाई दिए नि यस्तै हो है बाटोहरू पानी सानी केही हुँदैन जसलाई दिए नि जुनजोगी आयो नि काने चिरे है केही हुँदैन है हामीलाई त भोट दिने मात्रै हो हाम्रो केही हुँदैन एकदम राम्रो हो चुनाव त आउनुपर्छ अहिले अब देशमा अलिकति विकास हुन लागेको थियो तर पनि बिचमा अलिकति कसो भयो हाम्रो यो टोखा नगरपालिकामा चाहिँ राम्रो काम गर्नुभएको छ धेरै विकास भएको छ त्योभन्दा पहिला कस्तो थियो यो ठाउँ यो सबै झाडी यो सबै बाटो कस्तो थियो भन्ने कुरो सबैले देखेकै छ होइन अहिले हाम्रो टोखा नगरपालिका चाहिँ राम्रो काम भएको छ तर अन्त कता कता चाहिँ अब अलिअलि यताउति गडबड भएको छ भ्रष्टाचारहरू भएको छ भन्ने कुरो सुनिन्छ हाम्रो यहाँ चाहिँ राम्रो छ खुसी छौँ हामीहरू उहाँले नै कन्टिन्यू गरिदियो भने अझै राम्रो हुन्छ भन्ने लाग्छ किनभने यो सबै अर्को फेरिँदैमा राम्रो हुने भन्ने कुरा होइन उहाँको सोच राम्रो हुनु पऱ्यो उहाँले ठाउँ बनाउने देश बनाउने आफ्नो ठाउँ बनाउने उहाँको सोच राम्रो हुनु पऱ्यो नीति राम्रो हुनु पऱ्यो उहाँको नीतिमा कुनै शङ्कै छैन त्यो अर्को गरेर त्यो राम्रो हुनेवाला छैन एकदम ठिक छ उहाँले गर्नुभएको तर म सबै नेपालभरि नै राम्रो लाग्छ म जान्दिनँ तर टोखा नगरपालिकामा म ग्यारेन्टी दिन्छु उहाँले गरेको काम हामी एकदम सन्तुष्ट छौँ यस्तै गर्दै गयौँ भने अझै 5 वर्ष पछाडि त यो झन् धेरै राम्रो हुन्छ दर्शकबिन्द यतिखेर हामी टोखा नगरपालिकाको कार्यालयमा आइपुगेका छौँ
5 वर्षमा नगरपालिकामा गरेका 5 वटा राम्रा कामहरू बताइदिनुस् न। धन्यवाद प्रश्नको लागि। टोखा नगरपालिकामा निर्वाचित भएर आइसकेपछि यो ऐतिहासिक धार्मिक सांस्कृतिक नगरलाई हामीले चाहिँ पहिलो सांस्कृतिक नगरको रूपमा सांस्कृतिक संरक्षण क्षेत्रको रूपमा घोषणा गर्न सफल भएका छौँ। त्यस पछाडि यो टोखा नगरपालिका 5 वटा गाविस मिलेर बनेको थियो र त्यो 5 वटा गाविस मिलेर बनिरहँदाखेरि 5 वटा मात्र स्वास्थ्य चौकी थियो। त्यस पछाडि हामीले प्रत्येक वडामा स्वास्थ्य चौकीको व्यवस्थापन गऱ्यौँ। त्यहाँबाट चाहिँ सेवाहरू हामीले प्रदान गरेका छौँ र हामी आउनुभन्दा अगाडि बाटाघाटाहरू सबैतिर चाहिँ लठालिङ्ग थियो र धेरै बाटाघाटाहरू छन्। त्यसमध्येमा पनि हामीले सबै कुरा त पुरा गर्न सकेनौँ, तर पनि धेरै ठाउँमा चाहिँ बाटाघाटाहरू ढल व्यवस्थापन बाटो पिच गर्नेदेखि लिएर खानेपानीको व्यवस्थापन त पुरै गर्न सकिरहेको अवस्था छैन। तैपनि हामीले चाहिँ 6-7 वटा बोरिङ गर्ने काम सफल भएका छौँ, बाटोहरू ढलान गर्न सफल भएका छौँ र सामाजिक क्षेत्रमा धेरै महिला दिदीबहिनीहरू घरमै मात्र सीमित रहेका महिला दिदीबहिनीहरूलाई सिपमूलक तालिम, क्षमतामूलक तालिम, आयमूलक तालिम र नेतृत्व विकास तालिम दिएर चाहिँ उहाँहरूलाई अगाडि ल्याउन सफल भएका छौँ र बालबालिकालाई चाहिँ जस्तो चाहिँ स्कुल गइरहने बालबालिकाहरूलाई चाहिँ कहिले पनि उहाँहरूको विषयमा चाहिँ स्वास्थ्य सम्बन्धी सबैजना त्यत्तिको चेतनशील हुँदैन जस्तो लाग्यो। अहिले हामीले चाहिँ टोखा नगरपालिकाले बालबालिकाले किशोर किशोरीहरूलाई ध्यानमा राखेर स्वास्थ्य परीक्षण गर्ने कार्यक्रमहरू हामीले गरेका छौँ। त्यसमा चाहिँ सामुदायिक विद्यालय 8 वटा सामुदायिक विद्यालय छन्, त्यो 8 वटा सामुदायिक विद्यालयका भाइ बहिनीहरू 5,828 जना बालबालिकाहरूलाई चाहिँ स्वास्थ्य परीक्षण गर्ने कामहरू हामीले गरेका छौँ र ज्येष्ठ नागरिकको घर दैलो स्वास्थ्य परीक्षणदेखि लिएर अहिले चाहिँ 1,000 जनासम्मको 1,150 जनासम्मको चाहिँ होल बडी चेकअप गर्ने कार्यक्रम पनि हामीले गऱ्यौँ र फोहोर व्यवस्थापनको लागि कौशी खेत को तालिम दिँदै कम्पोस्ट मल बनाउने तालिमहरू पनि हामीले सञ्चालन गऱ्यौँ। युवाहरूलाई चाहिँ लक्षित गरेर हामीले विभिन्न किसिमका तालिमहरू पनि सञ्चालन गऱ्यौँ र लक्षित वर्ग युवा, ज्येष्ठ नागरिक, एकल महिला, बालबालिका किशोरीहरूलाई चाहिँ आत्मरक्षा तालिमहरू दियौँ र चाहिँ आत्मरक्षा तालिमको साथसाथै जीवन उपयोगी शिक्षा पनि हामीले प्रदान गऱ्यौँ र महिला दिदीबहिनीहरूको लागि धेरै सिपमूलक तालिमहरू प्रदान गऱ्यौँ र त्यो सिपमूलक तालिम दिइसकेपछि उहाँहरूले चाहिँ आय आर्जनमा टेवा पुग्ने गरी आत्मनिर्भर बन्नको लागि उहाँहरूले चाहिँ धेरै कामहरू गरिरहनु भएको अवस्था छ अहिले। जस्तो चाहिँ मखमली जुत्ताको उत्पादन गर्ने, झोल साबुनको उत्पादन गर्ने, डल्ला साबुन उत्पादन गर्ने अनि अचारहरू उत्पादन गर्ने तालिमहरू मार्फत उहाँहरूले त्यो गरिरहेको छ भने सिलाइ बुनाइकोदेखि लिएर सबैहरू उहाँहरूले चाहिँ कामहरू गरिरहनु भएको छ। मन्टेसोरी तालिम दिएर धेरै महिला दिदीबहिनीहरू स्कुलमा आबद्ध भएर त्यो उहाँहरू चाहिँ शिक्षण पेसामा लाग्न सक्नुभएको छ। यो कोभिडको विषयमा 2 वर्षसम्म हामीलाई चाहिँ यसले अलिकति अप्ठ्यारो पारेको छ। त्यो कोभिडको सिलसिलामा चाइनामा कोभिड लागिसके पश्चात हाम्रो टोखा नगरपालिकामा विभिन्न विद्यालयहरूमा कोभिडबाट कसरी बच्ने भन्ने चेतनामूलक कार्यक्रमहरू अगाडि बढायौँ र त्यो भइसके पश्चात नेपाल सरकारले लकडाउन गर्ने अवस्थामा हामीले चाहिँ क्वारेन्टाइनको व्यवस्थापन गऱ्यौँ, आइसोलेसनको व्यवस्थापन गऱ्यौँ र कोभिड प्रभावित जस्तो सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ होम आइसोलेसनमै चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ उहाँहरूलाई प्रेरित गरेर 350 दिनको रूपमा चाहिँ पोषण भत्ताको रूपमा हामीले व्यवस्थापन गऱ्यौँ र त्यो व्यवस्थापन गरिसके पश्चात उहाँहरूलाई चाहिँ होम आइसोलेसनमा उहाँहरू कस्तो अवस्थामा बसिरहनु भएको छ भनेर चाहिँ हामी जस्तो चाहिँ केही हर्लिक्स बिस्कुटहरू लिएर बिरामीहरूलाई चाहिँ भेट्न जाने काम पनि हामीले गऱ्यौँ। त्यो गरिसके पश्चात हामीले चाहिँ आइसोलेसन सेन्टरको पनि व्यवस्थापन गऱ्यौँ। आइसोलेसन सेन्टरमा 153 जनालाई हामीले सेवा दिन सफल भएका छौँ र अनि होम आइसोलेसनमा बस्नेलाई त हामीले चाहिँ त्यो अनुसारको व्यवस्थापन गऱ्यौँ। डक्टरलाई चाहिँ व्यवस्थापन गरेर स्वास्थ्य कर्मीहरूलाई चाहिँ व्यवस्थापन गरेर उहाँहरूको स्वास्थ्य स्थिति बुझिरहने होइन त्यो कुराहरू गऱ्यौँ र दोस्रो वर्षको चाहिँ यो कोभिडकै सिलसिलामा आइरहँदाखेरि दोस्रोमा चाहिँ
ठुलो उसमा चाहिँ व्यक्तिहरुलाई चाहिँ नगरवासीहरुलाई अप्ठ्यारो नपरोस् भन्ने हिसाबमा चाहिँ हामीले फेरि पनि आइसोलेसन सेन्टर अक्सिजन थेरापी सहित आइसोलेसन सेन्टर व्यवस्थापन गरेर धेरै क्रिटिकल बिरामीलाई पनि हामीले त्यहाँबाट उपचार गरेर उहाँलाई निशुल्क उपचार गरेर हामीले चाहिँ उहाँलाई बचाउन सफल भएका छौँ र हामीले चाहिँ यो कोभिडको बेलामा कुनै पनि सामानको अभाव नहुने गरी जस्तो चाहिँ अक्सिजनको कुरा पिपीको कुरा विभिन्न किसिमका चाहिँ सामग्रीहरू हामीले व्यवस्थापन गरेका छौँ तपाईँले तपाईँको नगरपालिकाको परिसर घुम्नु भएको छ बाटोहरू हेर्नु भएको छ कतिको विकास भएको छ जस्तो लाग्छ म स्थानीयवासी नै हुँ र मैले चाहिँ सबै वडा घुमेको छु धेरै वडाको बाटाहरू हामीले चाहिँ बनाउन सफल भएका छन् तर धेरै भन्नाले बाटाघाटा त थुप्रो छन् त्यसमा हामीले चाहिँ शाखा बाटाहरू त बनाउन सकिरहेको अवस्था छैन तर पनि कुनै कुनै चाहिँ मेन बाटो पनि बनाउन सक्ने अवस्था पनि छैन सबै चिज पाँच वर्षमा सकिन्छ भन्ने पनि छैन हामीले एकदम मेहनतका साथ नगरवासीहरूको सहयोगको कारणले गर्दाखेरि पनि त्यो बनाउन सफल भएका छौँ लगभग 65-70% हामीले चाहिँ बनाउन सफल भएका छौँ जनगुनासोहरू चाहिँ कतिको आउने गरेको छ जनगुनासो त आउने स्वाभाविकै भयो जस्तो चाहिँ नागरिकहरू नगरपालिका टेकिसकेपछि अहिले तत्कालै तुरुन्तै त्यसको समस्याको समाधान आओस् भन्न चाहनुहुन्छ होइन हामीले त्यसलाई पनि मध्यनजर गरेर चाहिँ काम चाहिँ छिटो हुनुपर्छ भन्ने हिसाबमा चाहिँ हामी अगाडि बढेका छौँ तर पनि हाम्रो चाहिँ भनौँ न समाजमा कस्तो चाहिँ रीतिरिवाज छ भन्दाखेरि राम्रा कामलाई राम्रा काम हो भनेर चाहिँ प्रचार गर्नुभन्दा पनि राम्रा कामलाई नराम्रो दृष्टिकोणले हेरिने चाहिँ चलन छ त्यो भएको कारणले गर्दाखेरि हामीले जति गरेका छौँ राम्रै काम गरेका छौँ नगरवासीहरूले अब चित्त बुझ्नेले चाहिँ राम्रा काम गरेका छन् भने छन् तर अब चित्त बुझाउन नसक्नेले चाहिँ त्यो कुरा त भन्दैन गुनासो त आउँछन् र अलिकति चाहिँ नक्साको विषयमा गुनासोहरू आइरहेको अवस्था छ र नक्सा हामीले चाहिँ डिजिटलाइज गर्न खोजेका छौँ अनलाइनबाट चाहिँ गर्न खोजेका छौँ त्यसमा चाहिँ अलिकति अप्ठ्यारो भइरहेको अवस्था छ गुनासो भनेको मैले भनिहालेँ नगरवासीहरूले तत्कालै आइसकेपछि त्यो समस्या समाधान तुरुन्तै होस् भन्ने चाहिँ चाहनुहुन्छ जस्तो न्यायिक समितिमा आउँदाखेरि पनि त्यो समस्याको समाधान आजै होस् भोलि नै होस् होइन मेरो पक्षमा चाहिँ निर्णय होस् भन्ने चाहिँ चाहनुहुन्छ र त्यो नभइसकेपछि अलिकति गुनासो चाहिँ आउँछ नै दुवैजना एउटै पार्टीको हुनुहुन्छ होइन कामको रफ्तारमा चाहिँ किन कमी फरक फरक पार्टीको भएको भए मत विभाजन हुने समस्या हुने जस्तो देखिन्थ्यो समस्याहरू देखिन्थ्यो होइन काठमाडौँ महानगरपालिकाको अवस्थामा त्यही देखिएको छ किन यस्तो हाम्रो चाहिँ मत विभाजन छैन कामको सिलसिलामा रफ्तारले काम भइरहेको अवस्था छ अब यो काम अलिकति चाहिँ ढिलासुस्ती कसरी भयो त भन्दाखेरि एउटा टेन्डरको कारणले गर्दाखेरि ढिलाउने अब टेन्डर प्रक्रियामा जानु पऱ्यो टेन्डर प्रक्रियामा गइरहँदाखेरि त्यहाँ चाहिँ अब समय त धेरै दिनु पऱ्यो त्यो अवस्थामा एउटा हो भने अर्को चाहिँ टेन्डर भइसकेपछि ठेकदारहरूले चाहिँ काम समयमै नसकाउने अर्को समस्या छ र अर्को समस्या के छ त भन्दाखेरि उपभोक्ता समितिले काम गरिरहँदाखेरि पनि उहाँहरू चाहिँ अलिकति कुनै कुनै वडामा उपभोक्ता समिति बनाउन नसक्ने अवस्था पनि छ त्यो भएको कारणले गर्दाखेरि हो काम ढिला चाहिँ भएको चाहिँ भन्न मिल्दैन अलिकति चाहिँ अब जनगुनासाहरू त काम ढिला भयो केही पनि भएन भन्ने कुरा चाहिँ आउँछन् तर अरू नगरपालिकामा जस्तो चाहिँ काम नभएको भन्ने कुरा चाहिँ छैन हाम्रो नगरपालिकामा धेरै काम भएको छ र नगरवासीहरूको चाहना अनुसारै उहाँले भने अनुसारै तत्कालै हामीले चाहिँ जस्तो चाहिँ 40-60 चाहिँ बजेट राखेका छौँ फर्स्ट कम फर्स्ट सर्भिस भनेर भनेका छौँ त्यो अनुसारको उहाँहरूले चाहिँ 40% उहाँहरूले नगरपालिकामा जम्मा गर्ने बित्तिकै हामीले 60% दिन्छौँ त्यो 60% 40-60 काम तुरुन्तै एकदम छिटो छिटो चाहिँ काम भएको कारणले गर्दाखेरि धेरै ठाउँमा चाहिँ विकास भएको छ विकास निर्माणमा चाहिँ अवरोध छैन सबैको साथ सहयोग नै छ तर कोभिडकै कारणले गर्दाखेरि हामीले चाहिँ काम गर्न नसकेको अवस्था हो अब फेरि जितेर आउनुभयो भने अहिले गर्न नपाएको कामहरू पछि के पुरा गर्नुहुन्छ हामीले घोषणापत्रमा लेखे अनुसार धेरै पुरा गर्न सफल भएका छौँ कुनै कुनै काम चाहिँ गर्न नसकेको अवस्था पनि छ त्यो अपुरा काम अब एउटा चाहिँ पाँच वर्षमा हामीले सुरुवात यो चाहिँ पहिलो
जननिर्वाचित भएको कारणले गर्दाखेरि गणतन्त्रमा एउटा पहिलो निर्वाचित हामी चाहिँ यहाँ आइसके पश्चात सुरुमा त सिक्दैमा समय बित्यो एक वर्ष त्यस पछाडि दोस्रो वर्षबाट अलिकति काममा रफ्तार लिन खोज्दाखेरि अर्को वर्षदेखि चाहिँ कोभिड लाग्यो त्यो भएको कारणले गर्दाखेरि त्यो कोभिड लाग्दा लाग्दै पनि हामीले कामलाई रफ्तारको रूपमा लगेका छौँ र यो पाँच वर्षमा गरेका कामलाई हेरेर हामीले चाहिँ गर्न नसक्ने होइन गर्न सक्छौँ तर पनि अब पार्टीले हामी जस्तो चाहिँ जो व्यक्तिलाई उठाए पनि पार्टीले चाहिँ टिकट दियो भने त्यो अनुसारको हामी काम गर्न सक्छौँ होइन काम गर्नेछौँ र हामी चाहिँ जुन पार्टीमा आस्था राख्छौँ नि पार्टीले टिकट नदिएको भए यो ठाउँमा आउन सक्दैनथ्यौँ होला र पार्टीले चाहिँ जसलाई अहिलेको चाहिँ मेयर उपमेयर छानेर पठाउनुहुन्छ त्यो अनुसारको चाहिँ हामी काम गर्नेछौँ यदि हामीलाई नै दिनुभयो भने अहिले जति गर्न नसकेका कामहरू छन् त्यो गर्न नसकेका कामहरू हामी अगाडि बढ्नेछौँ र पार्टीले चाहिँ अरू हामीभन्दा अरूलाई चाहिँ दिनुभयो भने त्यो जसलाई दिएको हो उहाँहरूलाई बोकेर हामी हिँड्छौँ र उहाँहरूको पछाडि बसेर यो यो काम हामीले गर्न बाँकी छ है भन्ने हिसाबमा चाहिँ हामी अगाडि बढ्नेछौँ एउटा पार्टीको हिसाबले भनेको होइन एउटा विरोधको लागि यो विरोध होइन टोखा नगरपालिकामा पहिलो कुरो हाम्रो सुशासनको असाध्य कमी कमजोरी भयो टोखा नगरपालिका जुन ढङ्गले नयाँ नेतृत्वले नगर प्रमुखले सञ्चालन गर्नुपर्थ्यो त्यो हामीले देखेनौँ भ्रष्टाचारका प्रशस्त घटनाहरू विभिन्न सञ्चार माध्यमहरूमा पनि आए तपाईँको महालेखा कार्यालयको प्रतिवेदनले पनि टोखा नगरपालिकामा नियमभन्दा बाहिर गएर टोखा नगरको ढुकुटीलाई मनपरी ढङ्गबाट बाँड्ने किसिमका प्रतिवेदनहरू आएको र त्यसलाई सच्याउन पटक पटक चाहिँ माल प्रतिवेदनले प्रश्न पनि पारेको तर त्यति हुँदाहुँदै पनि यो प्रक्रिया कहिले पनि रोकिएन आजसम्म पनि त्यो प्रक्रिया जारी नै छ उहाँले जुन विकेन्द्रीकरणको सिद्धान्त अनुसार हरेक वडा वडामा चाहिँ वडाहरूलाई बलियो बनाउने र जुन मूल्य मान्यता जुन तपाईँको विकेन्द्रीकरणको मूल्य मान्यता संहिताको मूल्य मान्यता अनुसार वडाहरूलाई अधिकार सम्पन्न बनाएर जनताका घर घरमा पुग्नु पर्नेमा उहाँले अधिकांश बजेटहरू आफूसँग राख्ने र तोक आदेशको भरमा उहाँले चाहिँ वर्षमा 18 करोड 20 करोड चाहिँ टोखा नगर चाहिँ हाम्रो प्रमुखले स्वेच्छाचारी ढङ्गबाट बाँड्नु भएको छ त्यो पहिलो कुरो विधि र पद्धतिभन्दा बाहिर हो र विकेन्द्रीकरणको संहिताको मूल मर्मभन्दा पनि बाहिर हो एउटा त्यो कुरा भयो अर्को कुरो भ्रष्टाचारका प्रशस्त घटनाहरू आएका छन् विभिन्न भोजभतेरमा एउटा भोजभतेरमा 20 लाख 25 लाखसम्म खर्च गरिएको छ विभिन्न शहरका कार्यक्रमहरू उहाँले आफ्नो पार्टीका मानिसहरूलाई आफ्नो पार्टीका साथीहरूलाई नगरको ढुकुटीबाट कहिले तपाईँको दार्जिलिङ कहिले खरसाङ कहिले नैनीताल घुमाउने काम पनि गर्नुभएको छ त्यसको के प्रष्ट उद्देश्य हो भन्दाखेरि राज्यको ढुकुटी खर्च गरेर आगामी निर्वाचन पनि कब्जा गर्ने र त्यहाँ सधैँ हालिमुहाली गर्ने उहाँको प्रवृत्ति देखिएको छ त्यसलाई हामीले धेरैचोटि उहाँलाई हामीले यसलाई चाहिँ सुधार्नुहोस् भनेर हामीले पार्टीको तर्फबाट आम नागरिकको तर्फबाट ध्यान आकर्षण पनि गरायौँ तर त्यति हुँदाहुँदै पनि उहाँले त्यसलाई सच्याउने प्रयास गर्नु भएन त्यसप्रति हामी तमाम टोखा नगरवासीको घोर आपत्ति छ र हामी यसमा खेद पनि व्यक्त गर्न चाहन्छौँ विकास निर्माणका कुरा गर्दाखेरि पक्कै पनि धेरै समयपछि संहितामा गइसके पछाडि नगरमा धेरै बजेट आएको छ केन्द्रबाट पनि अनुदान स्वरूप धेरै पैसा आउने हुँदा हिजोका दिनभन्दा आजको स्थानीय निकायमा प्रशस्त बजेटहरू छ तर त्यसलाई जुन ढङ्गबाट प्रयोग हुनुपर्थ्यो त्यो प्रयोग भएको हामीले पाएका छैनौँ विकासका नाममा तपाईँका आफ्ना मानिसहरूलाई पैसा बाँड्ने आफ्ना मानिसहरूलाई चाहिँ भरण पोषण गर्ने उहाँले गर्नुभएको छ विकासकै कुरा गर्नुभयो भने पनि तपाईँहरूलाई म के प्रश्न पार्न चाहन्छु तपाईँहरू गएर टोखा नगरभित्र सरर हेर्नुहोस् एउटा बाटो सध्य देखिन्न कालोपत्रे बाटोहरू कुनै पनि सध्य छैन ढलान बाटोहरू कहीँ कहीँ सध्य होला तर उहाँले तमाम चाहिँ ठाउँहरूमा चाहिँ सबै ढलान गराउनु भएको छ किन कालोपत्रे हुनुपर्थ्यो नि त जस्तो चाहिँ कालो एउटा कुरो विकासको सिद्धान्तले के भन्छ भन्दाखेरि कालोपत्रे हुने ठाउँमा कालोपत्रे हुनुपर्छ र जहाँ पानी जम्ने ठाउँ छ जहाँ सिपेज छ जहाँ कालोपत्रे चल्दैन त्यहाँ चाहिँ ढलान गरिन्छ त्यति साधारण ज्ञान पनि उहाँहरूले चाहिँ नगरेको देखिएको छ र एउटा तमाम सिधा रूपमा भन्नुपर्दाखेरि टोखा नगरपालिका कुरूप नगरपालिकाको रूपमा हामीले पाएका छौँ विकास धेरै ढङ्गले गर्न सकिन्छ उहाँले चाहिँ सार्वजनिक जग्गाको कुरोमा पनि चुनावको बेला म चुनाव जितिसके पछाडि चाहिँ सार्वजनिक जग्गाहरू संरक्षणमा मेरो विशेष भूमिका हुनेछ भन्नुभएको छ तर एक
आना जग्गा पनि उहाँले सार्वजनिक जग्गा संरक्षण गर्न सक्नु भएन। बाटो विस्तारको क्रममा तपाई हेर्नुस् सामाखुशी देखि टोखा छहरी सडक भनेर नेपाल सरकारले त्यसको मापदण्ड तोकेको छ। त्यो मूल सडक हुनुपर्ने थियो, नगर नुवाको जोडिने सडक हो, त्यहाँ सुरुङ मार्गको पनि कुरा आएको थियो, तर उहाँले त्यसलाई विस्तार गर्ने चासो राख्नु भएन। किन चासो राख्नु भएन भन्दाखेरि सामाखुशी अलिकति माथि जानुहोस् खरिबोट भन्ने ठाउँमा उहाँको आफ्नो घर छ, त्यहाँ सबैभन्दा बाटो सानो छ, उहाँले त्यहाँ सडक अतिक्रमण गरेर सटर लगाउनु भएको छ, भाडा चाहिँ लगाउनु भएको छ। बाहिर कुरा जति ठुल्ठुला कुरा गरे पनि टोखा नगरपालिकाका उहाँका वडाध्यक्षहरू मेयर उपमेयरले सार्वजनिक जग्गामा अहिले पनि थिचोमिचो गर्नुभएको छ र त्यहाँ सटर टहराहरू बनाएर उहाँले चाहिँ भाडा असुलेर खाइरहनु भएको छ। हामीले धेरैचोटि प्रश्न उठायौँ, सार्वजनिक जग्गा संरक्षण हुनुपर्छ, तपाईँले बोल्नु भएको छ, किन गर्नुहुन्न भन्दाखेरि उहाँबाट कुनै जवाफ आएन। उहाँ चाहिँ हाम्रो वसुन्धारामा पनि त्यहाँको वडा नम्बर 7 चाहिँ वडाध्यक्षले पनि त्यहाँ चाहिँ सार्वजनिक जग्गामा टहरा राखेर वर्षमा महिनामा 2-3 लाख रुपियाँ भाडा उठाउनु भएको छ। त्यसकारण पनि यो सार्वजनिक जग्गा संरक्षण गर्ने कुरोमा उहाँको कुनै पनि पहल भएन। सार्वजनिक जग्गा अहिले पनि मिचिएका छन्, उहाँहरूका मिले महत्त्व मान्छे सार्वजनिक जग्गाहरू संरक्षणमा उहाँका मान्छेहरूले मिचिएका छन्, उहाँहरूले त्यसमा चाहिँ नदेखि यस्तो गर्नुभएको छ। यसमा पनि हाम्रो घोर आपत्ति समग्रमा भन्नुपर्दा अहिलेको टोखा नगरको जुन नेतृत्व छ यो असफल छ र यसलाई विस्थापित गर्नुपर्छ र नयाँ नेतृत्व आउनुपर्छ भन्ने हाम्रो जोरदार माग छ। र तमाम नगरवासीहरूलाई म के पनि अनुरोध गर्न चाहन्छु भन्दाखेरि भ्रष्टाचारका प्रशस्त घटनाहरू टोखा नगरमा भएका छन्, तपाईँले देख्नुभएको छ। राज्यको ढुकुटीलाई मनपरी ढङ्गबाट चाहिँ खर्च गरिएको छ, बेरुजु त्यत्तिकै बढेको छ र विकास निर्माणमा पनि त्यही ढङ्गका चाहिँ मनपरीका कामहरू भएको छन् र आम तपाईँको सुशासनका कुराहरूमा टोखा नगरपालिकाको कार्यकारी प्रमुख चाहिँ पैसासहित समातिनु भएको छ, कर्मचारीहरू पैसासहित रङ्गे हात समातिएका छन्। त्यसको जवाब टोखा नगर चाहिँ प्रमुखले दिनुपर्छ कि पर्दैन? उहाँको प्रशासनभित्र उहाँको कार्यालयभित्रका मान्छेहरू चाहिँ भ्रष्टाचारमा मुसिने जोडिने पक्राउ पर्ने, त्यसको जवाब उहाँले दिने कि नदिने? उहाँले त्यो जवाब दिनुपर्छ। कोभिडकै कुरा गर्नुभयो भन्दा भने पनि जतिखेर राष्ट्र देशमा कोभिड सुरु भयो हामी सबै आतङ्कित थियौँ, तमाम मानिसहरू घरभित्र थिए, त्यो बेलामा टोखा नगरले न एउटा क्वारेन्टाइन बनायो, न एउटा पिसिआर टेस्ट गर्ने व्यवस्था गर्यो, कुनै पनि त्यो काममा बिचमा भएन। हामीले विभिन्न सङ्घ संस्थामा लागेर हामीले धेरै कामहरू गऱ्यौँ, सामुदायिक सेवा केन्द्रले धेरै ठाउँमा भोजन गृहहरू सञ्चालन गर्यो, विभिन्न क्लबहरूले भोजन गृहहरू सञ्चालन गरे, त्यो बेलामा चोरीका घटना प्रशस्त घटनाहरू भए। हामी टोल टोलमा बसेर चाहिँ हामीले टोल समितिहरू बनाएर हामीले चाहिँ राति पनि गस्ती गऱ्यौँ, तर नगरपालिकाको भूमिका कहीँ देखिएन। त्यस पछाडि उहाँले हामीले भोजन गृह सञ्चालन गरेको ठाउँमा सामुदायिकसँग गरेको ठाउँमा आउने फोटो खिच्ने अनि नगरले गर्यो भने त्यहाँसम्मका गलत प्रचारबाजी पनि उहाँहरूले गरेको हामीले पाएका छौँ। उहाँ 1 महिना घरबाटै निस्किनु भएन, क्वारेन्टाइनको व्यवस्था भएन, जब खोपको व्यवस्था भयो, जब पहिलो चरणमा खोपहरू आए, खोपहरूमा पनि उहाँहरूले चाहिँ यति भेदभाव गर्नुभयो कि आफ्ना पार्टीका मानिसहरू आफ्ना मानिसहरूलाई घर घरमा लगाएर उहाँले खोप पुर्याउनु भयो। ती प्रमाणहरू हामीसँग छन् र मिडियाले पनि त्यसलाई बाहिर ल्याइसकेको छ। खोप केन्द्रमा पनि नगरपालिकाले आफ्ना मान्छेहरूलाई विभिन्न प्रपञ्च गरेर प्राथमिकतामा आफूलाई आफ्नो पार्टीका मानिसहरूलाई खोप सञ्चालन गर्ने, उहाँलाई त्यो सुविधा उपलब्ध गराउने, अरू मानिसहरूलाई आम तपाईँको सर्वसाधारणले खोप त्यतिखेर पाउन सक्नु भएन। पछिल्लो चरणमा जब राष्ट्रले चाहिँ धेरै मात्रामा खोप आयो तब मात्र हामीले खोप हामीले पनि लाउन पायौँ। हामीले पनि पहिलो चरणमा खोप लाउन पाएनौँ, हामी अग्रपन्थीमा स्वयंसेवकहरू काम गऱ्यौँ र पनि हामीले खोपको व्यवस्था हामीले पाएनौँ। त्यसकारण यो यस्तो संवेदनशील विषयमा पनि उहाँले राजनीति गर्नुभएको छ, उहाँले भेदभाव गर्नुभएको छ। त्यसकारण समग्रमा भन्नुपर्दा टोखा नगरको नेतृत्व असक्षम छ, गलत छ र यसलाई विस्थापित गर्नुपर्छ, नयाँ नेतृत्व आउनुपर्छ भन्ने हाम्रो जोरदार तमाम टोखा नगरवासीमा हाम्रो अनुरोध पनि छ। 74 सालको निर्वाचनमा, स्थानीय निकायको निर्वाचनमा जति ठाउँमा एमालेका साथीहरूले जित्नुभएको छ र छर्लङ्ग देखिन्छ, उहाँहरूले के गर्नुभएको छ भने जनता सबैलाई थाहा छ र कतिपय पटक त अख्तियारले चाहिँ नगरपालिकामा छापा नै मारेको थियो र अब राम्रो गरेका छन् भने छैन भन्ने कुरो त त्यही अख्तियारीले नै थाहा हुन्छ र एउटा चाहिँ महानगरसँग सहकार्य गरेर बनाएको जुन पार्क छ त्यो बन्दै नपाउँदैखेरि भत्केर गइसक्यो, तैपनि उहाँहरू हामीले बनाएको भन् छ राम्रो छ भन्दै हिँड्नुहुन्छ, त्यो देखिन्छ, त्यत्रो जनताहरूले देखेका छन्, उहाँहरू ढाँट्न छोड्नुहुन्न। त्यसैले गर्दाखेरि हाम्रो काङ्ग्रेसकोबाट जितेका वडा अध्यक्षज्यूहरूले माइनेटमा चाहिँ नोट अफ डिसिसन लेख्न पाउँदैनन्, उपस्थिति गराइँदैन, बहुमतको आधारमा चाहिँ उहाँहरूले पेलेर चाहिँ
यो 5 वर्ष बिताउनु भएको छ अब यसको चाहिँ नि मूल्यांकन जनताले गर्ने छन् भन्ने मलाई लाग्दछ हामी चाहिँ एउटा पद्धति र विधिको शासन मान्ने भएको हुनाले हामी त्यो नगरपालिकामा गएर उहाँहरुको जस्तो डिस्टर्ब गर्ने काम गर्न नदिने त्यस्तो काम हामीले कहिले गरेनौ कोभिडको बेलामा जनतासँग चाहिँ नि अब आफूले जे सकिन्छ आफ्नो हातमा कुनै सत्ता थिएन नहुँदाखेरि पनि हामीले चाहिँ आफ्नो साथीभाइ समेटेर अब राज संकलन गरेर उहाँहरुलाई सहयोग गर्ने काम गरियो र त्यसैगरी उहाँहरुले त्यही आफ्नो सत्ताको दुरुपयोग गरेर आफ्ना साथीहरुलाई आफ्ना पार्टीका सदस्यहरुलाई लुकाई लुकाई मास्क बाँड्ने लुकाएर चाहिँ नि भ्याक्सिनहरु लगाउन घर घर पठाउने त्यस्तो सम्म गरे र अहिले जुन नेपाली कांग्रेसको सरकार जुन गठबन्धनको सरकार अहिले बनेको छ त्यो बनिसकेपछि भ्याक्सिनले कुन रूपमा गति लिएर अहिले सम्पूर्णले बुस्टर डोज सम्म लगाइसकेका छन् भनेदेखि उहाँहरु त्यति सम्म पनि एउटा स्वास्थ्यमा पनि खेलबाड गर्नुहुन्छ विकास निर्माणमा त अब पार्क बनाउने नाउँमा उहाँहरुले कस्तो ठाउँमा पार्क नै नबन्ने ठाउँमा पनि पार्क भनेर चाहिँ उहाँहरुले त्यसलाई अनियमितता गरिराख्नु भएको छ त्यसकारणले गर्दाखेरि घर त्यो पुनरावकन भन्ने त्यो नक्सा चाहिँ नि हिजो गाविस छँदाखेरिको चाहिँ नि नक्सा पासलाई मान्यता नदिएर फेरि पुनरावकन गर्नुपर्छ भन्ने अनि फेरि यतापट्टि टप निसिया भन्ने दुःख दिने जनतालाई त्यस्ता किसिमका कामहरू पैसा लिएर चाहिँ काम गर्ने अनियमितता बढी म्याक्सिमम् अनियमितता छ उनीहरूको एकदम संस्थागत रूपमा भ्रष्टाचार र जुन नगरपालिकामा उहाँहरूले भर्ती गर्नुपर्छ अनावश्यक मान्छेहरू भर्ती गर्नुभएको छ जहाँ कि त्यहाँ अहिले कामै छैन उनीहरूको त्यस्तो किसिमले पनि उहाँहरूले राख्नु भएको छ कार्यकर्ता भर्ती केन्द्र बनाउनु भयो नगरपालिकामा उम्मेदवारी चाहिँ मेरो नि दाबी छ र म पनि उठ्छु भने र मैले भोलि जितेको खण्डमा मेरो 60 सालमा म क्षेत्रीय सभापति हुँदै गर्दाखेरि मैले स्वास्थ्य बिमा चाहिँ हुनैपर्छ टोटल स्वास्थ्य बिमा गर्नुपर्छ र त आंशिक होइन टोटलै गर्नुपर्छ भन्ने चाहिँ मेरो छ म नगरपालिकामा चाहिँ त्यो स्थानीय कानुन अनुसार त्यो लागू नै गराउँछु र त्यो गर्न पनि सक्छु भन्ने चाहिँ मलाई विश्वास छ अब हामी जित्न मतको आधारमा हामी त्यति तल छैनौँ पहिला पनि अब हाम्रो बिचमा तालमेल मिलेन त्यो कारणले हामी चाहिँ एउटा प्राविधिक रूपले चाहिँ चुनाव हारियो हामी अब त्यो त्यसलाई चाहिँ मूल्य चुक्न दिँदैनौँ र त्यसलाई सबैलाई समेटेर चाहिँ निर्वाचनमा जाँदाखेरि काङ्ग्रेस टोखामा हार्दैन